नमस्कार, दिसुम स्पोर्ट्सबाट प्रसारित कार्यक्रम स्पोर्ट्स आवरमा यहाँहरूलाई स्वागत छ। आज म दशरथ रङ्गशालामा बक्सिङ खेलको प्रशिक्षणका बारेमा जानकारी दिन उपस्थित भएको छु। बक्सिङ खेलको प्रशिक्षण वरिष्ठ बक्सिङ कोच प्रचण्ड गुरुले गरिरहनु भएको छ। बक्सिङको सन् 1964 ओलम्पिक गेममा पहिलो पटक नेपालले सहभागिता जनाएको थियो, जसमा एथलेटिक्सबाट 2 खेलाडी र बक्सिङबाट 4 खेलाडीको सहभागिता रहेको थियो। त्यो नै पहिलो पटक नेपाल देशबाट ओलम्पिक गेममा सहभागिता जनाएका नेपाली खेलाडीहरू हुन्। प्रचण्ड गुरुले प्रशिक्षण गराइरहेका बक्सिङ खेलाडीहरूसँग कुराकानी गर्न आज हामी दशरथ रङ्गशालामा आइपुगेका हौँ। अब भने तिनै प्रशिक्षक प्रचण्ड गुरु र प्रशिक्षार्थी खेलाडीहरूसँग कुराकानी गर्न बक्सिङ हलतिरै लागौँ। बरु एकजनालाई अहिले अटेकिङ गर्न दिएर अर्कोलाई चाहिँ खेल्न दिनु कि डिफेन्स खेल्न दिनु, यसरी ड्रिफिङ गरौँ। त्यही गर उहाँको नाम चाहिँ दुइटैको दुइटैको नाम भूपेन्द्र र निशा। भूपेन्द्र निशा, ठिक छ, फर्स्ट भए राम्रो भयो। निस्किनु निशा हो, दायाँ निस्किँदै गर। अब अहिले चाहिँ यो भूपेन्द्रले चाहिँ एट्याक गरिरहेको हो होइन, अब यो निशाले चाहिँ डिफेन्स गर्दै अनि काउन्टर गर्दै हो। कुन अवस्थामा यो अट्याकिङ चाहिँ गर्दाखेरि राम्रो होला? यो अट्याकिङ चाहिँ कस्तो भने जुन अपोनेन्ट चाहिँ अलिकति थाकेर चलाउन नसक्ने, अलिक थाकेर हुन्छ नि, पन चलाउन सक्दैन भनिसकेपछि चाहिँ अपोनेन्टलाई चाहिँ पेलेर जाने हो क्या, त्यो अट्याकिङ भने चाहिँ त्यो हो, त्यसरी गर्ने हो। पेलेर चाहिँ थाकेको थाक्यो, अपोनेन्ट थाकेको छ भनेपछि आफूले अब स्कोर गर्नु पऱ्यो भनेपछि उसले अट्याक गर्छ कि, त्यो यतिखेर गर्छ। अब डिफेन्स गर्नेले चाहिँ के भने अब आफू थाकिसक्यो, अपोनेन्टले स्कोर लिएला भनेर चाहिँ आफू चाहिँ डिफेन्स गर्दै बज्दै हिँड्ने हो क्या, त्यो चाहिँ जस्तो यो अहिले निशाले गर्दैछ, आफू ऊ थाकिसक्यो, अब थाकेकोमा पनि ऊ डिफेन्स गर्दै त्यसमा काउन्टर छप्प छप्प स्कोर पनि गर्ने, आफू बज्ने पनि, आफू बस्ने पनि, अनि टाइम पनि जाओस् भने टाइम पास पनि होस् भनेर भन्यो। त्यही हो यो अट्याकिङ गर्ने चाहिँ अन्तिम खेलको अन्तिम चरणमा, यो अन्तिम चरण जतिखेर चाहिँ खेलाडी पुरै थाकिसक्यो हुन्छ लास्ट राउन्डमा। अब सुरुको कुरा गरौँ एकचोटि, सुरुको अट्याकिङमा चाहिँ खेलाडीले कसरी खेल्छ र त्यतिखेर जसमा कस्तो हुन्छ सुरुमा? अब अरूलाई गर्न दिन्छ लेडिजमा त लेडिजमा सुरुमा ऊ त्यो त्यो दिवाना र त्यो सृजना भन्ने छ, दुइटै अट्याकिङ हुन्छ नि त सुरुमा, त दुइटै अट्याकिङ हुन्छ, त्यसको त्यहीँ गएर खिचाउँछ हजुरको अडियो हुन्छ। नाम पनि यो दिवाना शेर्मा र सृजना ठोकर हो यो नाम चाहिँ।
सृजना र दिवाना चाहिँ हाम्रो सुरुमा जस्तो गेम स्टार्ट हुँदाखेरि कसरी अट्याकिङ गर्ने कसरी स्कोर गर्ने पोइन्ट स्कोर गर्ने मात्रै दाउ हो क्या यिनीहरूको त्यो दुवैजना बज्दैछ दुवैजनाले स्कोर गर्दैछ सुरुमा त इनर्जी हुन्छ होइन त्यतिखेर चाहिँ आफ्नो इनर्जी यिनीहरूले युज गरिरहेको हो त्यही हो यो अट्याकिङमा चाहिँ जस्तो लास्ट अन्तिम चरणको जसरी डिफेन्स पसेर आफ्नो इनर्जी सेभ गरेर खेल्दा कस्तो होला गेम जित्ने सम्भावना कतिको हुन्छ होइन सुरुमा चाहिँ कस्तो हुन्छ भने आफू कसरी बस्ने र कसरी स्कोर गर्ने मात्र हुन्छ कि लास्टमा गइसकेपछि कस्तो हुन्छ जब हारेकोले चाहिँ अट्याकिङमा जान्छ मैले बढी स्कोर गर्नुपर्छ भन्ने हुन्छ जितिरहेको चाहिँ आफू बच्ने हिसाब हुन्छ त्यही त्यही जस्तो कि सुरुमा अट्याकिङ नगरेर ओपोनेन्ट खेलाडी त अन्त्यमा थाकिसकेको हुन्छ जसले चाहिँ सुरुमा अट्याकिङ गर्छ त्यस्तो अवस्थामा आफ्नो इनर्जी सेभ गरेर अन्त्यमा अट्याकिङ गर्दा चाहिँ कस्तो जित्ने सम्भावना कतिको हुन्छ यसमा कस्तो हुन्छ भने यो रिङमा छिरिसकेपछि रिङमा छिरिसकेपछि इनर्जी सेभ गर्छु ऊ गर्छु भन्ने नै हुँदैन कि त्यो गर्न थाल्यो भने त्यो खेलाडी सुरुदेखि नै हार्ने मनस्थितिमा पुग्छ कि सुरुमै जाने स्कोर गर्ने लास्टसम्म पनि त्यही नै हुन्छ यो फुटबल जस्तो एकछिन खेलाडीलाई रिङमा पुगिसकेपछि पछि इनर्जी सेभ गर्ने कुरा आएको चान्सेस छैन चान्स सुरुमा जसले अट्याकिङ गर्छ होइन जसले मार्क्स ल्याउँछ त्यसले नै जित्छ जसले स्कोर गर्यो त्यसले नै हो होइन जित्छ भन्ने मेन्टालिटी पहिला नै हुन्छ यसमा चाहिँ अब जहाँ 3 मिनटको 3 राउन्ड हुन्छ 3 मिनटमा कति बेला इनर्जी सेभ गर्ने भन्ने त औचित्य नै हुने हुँदैन यसमा पहिला भनेको अब हामी शरदचन्द्र शाह सदर सचिव हुँदाखेरिको पालाको खेलाडीहरू हो त्यो बेलामा त्यो त स्वर्णयुग भन्छौँ हामी बक्सिङ खेलाडीको लागि ताइक्वान्डो खेलाडी सबै खेलको लागि विशेष गरेर बक्सिङ र ताइक्वान्डोलाई विशेष ध्यान थियो किनभने इन्टरनेसनल मेडल धेरै आउँथ्यो त्यसले गर्दाखेरि हाम्रो ट्रेनिङ कि यहाँ 1 हप्ता 2 हप्ता भयो भने ब्याङ्ककमा 3 हप्ता 4 हप्ता हुन्थ्यो त्यसपछि टुर्नामेन्टमा भाग लिन जान्थ्यो अनि फेरि फर्केर आयो 1-2 हप्ता यहाँ बस्यो फेरि ट्रेनिङमा गयो त्यसले गर्दाखेरि इन्टरनेसनल मेडल आइरहन्थ्यो त्यो स्वर्णयुग थियो त्यति बेलाको अवस्थामा मलाई सम्झना आउँछ अहिले अब अहिले राष्ट्रिय खेलकुद परिषदले हामीले गरेका छौँ ए डाइट दिइरहेछौँ 300 रुपियाँको भन्छ 1987 थर्ड साफ गेमको बेलामा हामीले यहाँ जुन खुराक खर्च भनेर दिएको थियो त्यति बेला 150 रुपियाँको थियो 1987 150 रुपियाँ अहिले खेलाडीले खाने पनि 200 रुपियाँ त्यति बेलाको र अहिलेको हेर्नुहोस् त 30 वर्ष अगाडि 150 30 वर्षपछि 200 भन्दा अहिले खेलाडीले के खान्छ होला मुख्य हाम्रो खेलाडीहरू माथि आउन नसकेको कारण खानाको हो यो पन्चिङ ब्याग चाहिँ के हो भने यसले चाहिँ पन्चको स्ट्रेन्थ डेभलप र स्पिड डेभलप यसको लागि ह्यान्ड पावर डेभलप हुन्छ यसबाट र स्पिड पनि हुन्छ र हातको कोअर्डिनेसन कुन पन्च कसरी हान्यो भने कोअर्डिनेट गर्छ यसले चाहिँ त्यसको लागि त्यो डेभलपको लागि हो यो पन्चिङ ब्याग चाहिँ यो अहिले हाम्रो यो दिपेश श्रेष्ठ न्यू हो यो नयाँ न्यू कमर हो तर उसको चाहिँ हामीले भविष्य अलिक देख्दैछौँ कति भयो खेल्नु भएको यो खेल्न थालेको लगभग 5-6 महिना भयो होला धेरै भएको छ धेरै भएको छ राम्रो कुनै गेमहरू खेल्नु भएको छ कि अहिले खेलेको छैन खेला छैन कुनै पनि गेम खेला छैन भएको छैन ट्रेनिङ मात्र ट्रेनिङ छ यहाँ स्पारिङहरूमा ठिकै छ उसको मेहनत छ त्यसले गर्दा चाहिँ नेपालको टाइमलाई चाहिँ विश्वमा गएर फहराउन सक्ने एउटा खेलाडी यङ छ सबै चाहिँ फिजिक सबै राम्रो छ तपाईँको नजरमा त्यसले गर्दाखेरि अब हामीले चाहिँ आशा गर्ने हो हामी प्रशिक्षकहरूले है ट्रेनिङ कन्टिन्युटी छ वेट कति हुन्छ यो पन्चिङ ब्यागको होइन यसको वेट एक्चुअली वेट यति भन्ने नै हुँदैन यति भन्ने हुँदैन यति नै हुन्छ भन्ने हुँदैन ठुलो सानो सबै भेरिएसनको हुन्छ हामीसँग चाहिँ यहाँ मैले त्यहाँनिर एउटा त्यो सानो त्यो अहिले तल राखिरहेको छ फेरि गर्छौँ ठुलो सानो मिलाएर गरेको हुन्छ वेट यति नै हुनुपर्छ भन्ने छैन जस्तो ग्लोभको चाहिँ वेट हुन्छ ग्लोभको 10 अंशको ग्लोभ 12 अंशको ग्लोभ 16 अंशको ग्लोभ हुन्छ है टुर्नामेन्टमा प्रयोग हुने चाहिँ हात माथि गर्नु केटा तलबाट नजाने टुर्नामेन्टमा प्रयोग हुने चाहिँ 10 अंशको ग्लोभ हुन्छ ट्रेनिङमा चाहिँ हामी 12 अंश 16 अंश 18 अंशसम्म पनि युज गर्छौँ ट्रेनिङमा चाहिँ किन भारी ग्लोभहरू युज गर्ने र गेममा चाहिँ ट्रेनिङ हल्का ट्रेनिङमा एक त भारी भन्दा पनि त्यो बक्सरको सेफको लागि हो ठुलो ग्लोभ हुनासाथ चोटपटक कम लाग्छ र ठुलो ग्लोभमा चाहिँ खेलाडीले ट्रेनिङ गर्दै गर्दै पछि टुर्नामेन्टमा सानो ग्लोभ हुँदाखेरि उसलाई फिलै हुँदैन कि हात छिटो चल्छ
त्यसको लागि हो हामी ठुलो ग्लोभ युज गर्यौँ। ठुलो पहिला ठुलो ग्लोभ्सहरू युज गरेको बेला पछि सानो गेममा जाँदाखेरि सानो ग्लोभ्स युज गरिरहेको हुन्छ। मलाई चाहिँ त्यतिखेर यस्तो भान हुँदैन कि अहिले मैले सानो ग्लोभ्स युज गरिरहेको छु, यसले मलाई चोटपटक लाग्छ कि भन्ने, उसले उसको मेन्टालिटी चेन्ज हुन सक्छ, उसलाई चोटपटक लाग्छ भन्दा पनि यसले अलिक कम सेभ गर्छ कि मैले ठुलो ग्लोभ लगाएर ट्रेनिङ गरेको, यहाँ चाहिँ अहिले सानो ग्लोभ्स लगाएर ट्रेनिङ गरिरहेको छु भन्ने कुरा त्यस्तो उनीहरूलाई फिल हुन्छ कि हुँदैन? त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। तर टुर्नामेन्टको ग्लोभ भनेर कस्तो हुन्छ भने एकदम सेफेस्ट ग्लोभ छ क्या। टुर्नामेन्टको ग्लोभ अलग्गै हुन्छ, यो ट्रेनिङ ग्लोभ र टुर्नामेन्ट ग्लोभ फरक छ। टुर्नामेन्टको ग्लोभले चोटपटक लाग्दैन, यिनीहरूलाई हामीले पहिल्यै प्रिफ गरेको हुन्छ, टुर्नामेन्ट ग्लोभ यस्तो हुन्छ भनेर हामीले पहिल्यै प्रिफ गरिसकेको हुन्छ। त्यसले गर्दा यिनीहरू मेन्टल्ली पहिल्यै फिट प्रिपेयर भइसकेको हुन्छ कि। अनि 10 इन्चको ग्लोभ हुन साथै सानो ग्लोभले भएपछि हाम्रो हात छिटो चल्छ, हाम्रो पावर पनि लाग्छ भन्ने यिनीहरूको मनमा हुन्छ। चोटपटक लाग्ला भने यिनीहरूलाई पटक्कै हुँदैन। वाल प्याड हजुर, वाल प्याड चाहिँ के फाइदा? यो पञ्च एक्युरेसी र हाम्रो बेसिकमा पञ्च जुन पञ्च मिलाउनलाई ब्याग भनेको चाहिँ हल्लिन्छ, यो चाहिँ वाल प्याड चाहिँ हल्लिँदैन। नहल्लिनु हुनाले खेलाडीको पञ्चहरूलाई चाहिँ मिलाउनलाई सजिलो हुन्छ हामीलाई, त्यसको लागि हो यो हजुर। राष्ट्रिय गेमहरू पनि थुप्रै खेल्नु भएको छ, अन्तर्राष्ट्रिय गेम पनि खेल्नु भएको छ कि वर्ल्ड च्याम्पियन मात्र खेल्नु भएको छ कि अरू पनि खेल्नु भएको छ? नेसनल गेममा कुनै तपाईँको एचिभमेन्टहरू के छ? फर्स्ट, सेकेन्ड, थर्ड सबै छ हजुर। कतिवटा गेम खेल्नु? अहिलेसम्म 14-15 खेल्यो। मेडल चाहिँ कतिवटा पाउनु? मेडल सबैमा, कुनै पनि हात खाली भएको छैन। त्यतिखेर चाहिँ कराते छोडेर चाहिँ बक्सिङमा आउँदाखेरि अनि बक्सिङमा आएर यसरी लगातार चाहिँ मेडल जित्दाखेरिको अनुभव चाहिँ कस्तो थियो? पहिला केक सिनमा पनि म उयो गोल्ड मेडलिस्ट नै हो, तर यहाँ बक्सिङमा आएर चाहिँ मेरो त्यति राम्रो भएन होइन, तर खेल्नु त खेलेको हो। अब त्यहाँ अब यहाँ बक्सिङमा धेरै राजनीतिक हुन्छ होइन, सबैले आफ्नो खेलाडीहरू च्याप्छन् होइन, तर जति दुःख मेहनत गर्छ नि, जब रिङमा गएर खेल्दाखेरि जब जित्छ नि, जित्दाखेरि पनि हराइदिन्छ नि जजहरूले, त्यही बेलामा चाहिँ एकदम कस्तो नराम्रो फिल हुन्छ कि। त्यही बेलामा चाहिँ कस्तो मैले गरेको यो दुःखहरू मलाई एकदम उयो एकदम नरमाइलो हुन्छ कि त्यही बेलामा चाहिँ। तर जित्यो गेम पनि हराइदिन्छ होइन, तर एकदम राजनीति चाहिँ छ यो बक्सिङमा हजुर। त्यो पहिला के किसिम कराटेमा चाहिँ थिएन, किनभने आफ्नो मेहनतलाई हेर्नु पऱ्यो खेल। पहिला सुरुमा भन्दाखेरि होइन, खेलाडीको मेहनतलाई हेर्नु पऱ्यो कि, तर त्यो हेरिँदैन कि यहाँ, त्यो हेरिँदैन। बक्सिङ तपाईँले वर्ल्ड च्याम्पियनसिप पनि खेल्नुभयो, वर्ल्ड च्याम्पियनसिपमा चाहिँ तपाईँको अनुभव कस्तो? वाल प्याड नपुगेर तपाईँले चाहिँ यो प्याडहरू उठाएर चाहिँ ट्रेनिङ गराउनु भएको कि कस्तो हो? वाल प्याड, यो ब्यागहरू, वाल प्याडहरू, किनभने पहिलो कुरो त हामीलाई यो हलै सानो छ। बक्सिङको लागि हल भनेको यो एटलिस्ट दुईवटा रिङ राख्न सक्ने अनि 25-30 ट्रेनिङ गर्न सक्ने ठुलो हल हुनुपर्छ, यो नै सानो छ। यसैमा एडजस्ट गर्दाखेरि अब वाल प्याड छैन, ब्यागहरू पनि कम छ, त्यसले गर्दाखेरि यो म्याटलाई हामीले ओछ्याएर यसलाई नै प्रयोग गरेको हौ हामीले। म्याट प्रयोग गर्दा जस्तो वाल प्याड अलिक बाक्लो देखिन्छ हजुर होइन, म्याट अलिक पातलो देखिन्छ, अनि ट्रेनिङ गर्दा उनीहरूको अटेकमा पावरमा बिस्तारै ट्रेनिङ गर्ने, स्लो पावर जाने, त्यस्तो के देखिँदा रहेछ? यसमा चाहिँ हामीले के गर्छौँ भने यो पातलो भएको कारणले गर्दाखेरि यसमा स्पिड मात्र हान्न लाउँछौँ, स्पिड डेभलप हुन्छ, पावर चाहिँ हामी कम गराउँछौँ यसलाई, किनभने पावर गर्न साथ हातमा इन्जोर्ड होला भन्ने चान्सले खालि स्पिड मात्र गर भनेर हामी त्यो गराउँछौँ यिनीहरूलाई। अनि यसको व्यवस्थापन कसो, राष्ट्रिय खेलकुद परिषदले गर्नुपर्ने या नेपाल बक्सिङ सङ्घले गर्नुपर्ने, कसले गर्नुपर्ने देखिन्छ? यो व्यवस्थापन हाम्रो यहाँको व्यवस्थापन भनेको चाहिँ नेपाल बक्सिङ सङ्घले राष्ट्रिय खेलकुद परिषदसँग अनुरोध गरेर नेपाल बक्सिङ सङ्घले गर्नुपर्ने व्यवस्थापन हो, तर खोइ अहिलेसम्म त्यस्तो के पनि देखाएको छैन। व्यवस्थापन नभएकै हो कि हुँदाहुँदै पनि अलिकति केही बजेट नपुगेर व्यवस्थापन नभएको कस्तो देखियो? अब त्यो बजेटको हिसाबमा त मलाई थाहा हुँदैन, मेरो काम भने आउने आएर ट्रेनिङ गर्ने हो, मलाई चाहिँ सामान दिनुपर्ने हो, त्यो के पनि अहिलेसम्म मैले के पनि पाएको छैन। जति पनि यहाँ ग्लोभहरू युज भइरहेको छ त्यो सबै मेरो खेलाडीहरूले अब सकिन सकि किना छ, बाँकी मैले यताउतिबाट मागेर हुन्छ, गएर हुन्छ, मैले जुटाइदिएको छु, त्यति मात्र हो।
मलाई न बक्सिङ सङ्घले दिएको छ न खेलकुद परिषदले दिएको छ, दिएको छैन सामान। तपाईँ एउटा कोच त तपाईँ हो, यहाँ के कमजोरी छ, के पुगेको छैन, ब्याटहरू छ कि छैन, अब हल कत्रो हुनुपर्ने, हलको स्ट्रक्चर होइन स्वरूप कस्तो हुनुपर्ने, कस्तो बनाउनु पर्ने, रिङ चाहिँ कस्तो बनाउनु पर्ने, कतिजना अट्ने बनाउनु पर्ने भन्ने कुरा त तपाईँलाई थाहा हुन्छ। तपाईँले अनुरोध गर्नुभयो कि भएन पहिलो कुरा त तपाईँलाई? यो विषयमा हामीले खेलकुद परिषदसँग धेरै पहिलादेखि यस्तो यस्तो चाहिने भनेर सबै चिज लेखेर दिइसकेको छ, भइसकेको छ। त्यो हुँदाहुँदै पनि खोइ अब त्यो खेलकुद परिषदसँग बजेट नभएको हो कि अब खेलकुद परिषदले त्यो इनिसिएटिभ नल्याए हो कि अब त्यो चाहिँ अब हामीलाई बुझ्न सकेका छैनौँ। तपाईँले भन्नुभएको छ कि छैन, तपाईँले अनुरोध गर्नुभएको छ कि छैन नेपाल बक्सिङ सङ्घलाई? हामीले बक्सिङ सङ्घलाई भन्दा पनि म त राष्ट्रिय खेलकुद परिषदको कर्मचारी हो, हेर्नुहोस् है, मैले बक्सिङ सङ्घलाई भन्नुभन्दा पनि राष्ट्रिय खेलकुद परिषदसँगै भन्छु हामीसँग यो छैन, सामान छैन, यस्तो यस्तो हो भनेर। यो चिज चाहिँ हामीले बारम्बार तालिम विभाग, हाम्रो त मेन तालिमको सम्बन्धी भएर तालिम विभाग हो हाम्रो, त तालिम विभागमा सामान छैन, यो छैन भनेर हामीले बारम्बार भनिरहेकै हो। अब त्यो तालिम विभागले अब परिषदसँग बजेट नभएको कि के नभएको अब त्यो चाहिँ मलाई थाहा भएन। अनुगमन कतिचोटि भएको छ, अनुगमन भएको छ कि छैन, यो हलमा के कमी छ, के कमजोरी छ, के कुरा व्यवस्थापन गर्नु पऱ्यो अथवा गर्नु परेन, के छ के छैन भन्ने कुरा अनुगमन भएको छ कि छैन? अनुगमन भनेर अब खेलकुद परिषदबाट एक दुईचोटि त मान्छे आ देख्छु के छ गुरु कस्तो छ भने ए छ सामान छैन भनेर भने ए हस् हामी गरौँला भन्छ जान्छ, त्यति हो अनु कस्तो अनुगमन हो त्यो। त्यसपछि कुनै प्रतिक्रिया चाहिँ आएको छैन, उनीहरूले कुनै फिडब्याक दिएको छैन, कुनै व्यवस्थापन पनि भएको छैन। मैले र मेरो एसिस्टेन्ट राज श्रेष्ठ हामी दुईजना मिलेर ट्रेनिङ गराउँछौँ खेलकुद परिषदबाट, आजसम्म दुईजना ग्लोभ पनि ल्याएको छैन, हामीले दिएको छैन। राष्ट्रिय खेलकुद परिषदको कर्मचारी हो हामी, तर यो ट्रेनिङ गराउनलाई तिमीहरूलाई यदि सामानहरू दिनुपर्ने त्यो अहिलेसम्म हामीले पाएको छैन, दिएको छैन। क्रिमिनल बाबटबाट सेमी फाइनलसम्म पुग्दासम्मको त्यो सपना अझै पनि दुई चार वर्ष नदेख्दा हुन्छ, किनकि नेपाली खेलकुदमा जबसम्म राजनीतिक छैन नि, जबसम्म राष्ट्रले हेर्दैन तबसम्म यसरी गेममा दुई चारवटा फाइट क्रिमिनल बाबटबाट सेमी फाइनलसम्म फाउट जितेर मेडल ल्याउनु भनेको त्यो चाहिँ अहिलेसम्म कल्पना नगर्दा नि हुन्छ। यदि नेपालमा राष्ट्रले लगानी लगायो र खेलकुदबाट राजनीति टाढा भयो भने त्यस्तै च्याम्पियनहरू 75 जिल्लामा एक एकवटा सयौँ च्याम्पियनहरू भेटिन्छन् र आउँछन् पनि बाँकी दिनहरूमा, तर यी चिजहरूलाई टाढा बनाउनु पर्छ।